वाट्सअप गए हामी फेरि आज यता कता डाँडातिर जाने भन्नु हो बिनाजुले, त्यतै जान लाग्छौँ है। सो हेर्दै गर्नु होला, बाइकमा भेटौँ है त। सो हेलो एन्ड वाट्सअप एभ्रिबडी, वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी फेरि यता यो डन्डा चोकदेखि मासतिर डाँडातिर जाऊँ भन्नुभएको छ भिनाजीले घुम्न, त्यतै जाँदैछौँ है। अब हेरौँ के कस्तो ठाउँ छ, मलाई थाहा छैन। पहिला नै एकचोटि पहिले एकचोटि गएको स्कुटीमा, त्यतिखेर चाहिँ दामी नै थियो। अब कतातिर लानुहुन्छ भिनाजीले, त्यतै जाने हो। यो चाहिँ डन्डा बजार हो। अनि कहाँ भिनाजु, यहीँदेखि हो अगाडि चैत चोकदेखि राइट लाग्न पर्ने रहेछ है। के ठाउँ गऱ्यो त्यो ठाउँको नाम? बेलुवा झ्यालभ्यास, बेलुवा झ्यालभ्यास भन्ने ठाउँ है चाहिँ। त्यहाँ चोकदेखि चाहिँ हल्का मासतिर लगभग 2-3 किलोमिटर अगाडि आएपछि चाहिँ बस्ती यहाँ भ्याइने रहेछ, अनि जङ्गलको बाटो सुरु हुँदो रहेछ गाई चाहिँ। अनि बाटो चाहिँ यस्तै छ, बिग्रेको भनौँ न होइन, पहिला आउँदा त दामी थियो है, अहिले चाहिँ यसो बिग्रे रहेछ। बाटो त पहिलाको भन्दा त लास्टै बिग्रे रहेछ। अनि यहाँ पुलमा कस्तो दामी थियो बाटो है, अहिले त यस्तो। ठाउँको नाम के रे भिनाजु, यो ठाउँको नाम? सो गाइज, हामी चाहिँ अहिले यो बेलुवा भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ चाहिँ हल्का हल्का ठुलै बस्ती रहेछ है, त्यो जङ्गल पार गरेपछि। के यो हुम्सेकोट एक बेलुवा भन्ने ठाउँ रहेछ यो चाहिँ है, स्कुलहरू पनि रहेछ जे होस्। तर पहिलाको अनुसार धेरै चेन्ज भइरहेछ। पहिलामा आउँदा खासै त्यस्तो त्यस्तो थिएन है, अहिले त बब्बालै भइरहेछ ठाउँ त। क्या दामी, कस्तो दामी देखेको नि है धानबारी यो। जताततै कता हो, यता मासतिर बा ए रातो माटो रहेछ नि त। कस्तो दामी देखेको के धान, एग्रिकल्चर। कता हो, लेफ्ट राइट, यता के यता सिधै उकालो सुरु भयो जस्तो छ। हामी त पुरै गएको गई छौँ है, कहाँसम्म पुग्ने थाहै छैन। जता राम्रो बस्ने ठाउँ छ त्यतैबाट त्यहीँ बसेर फर्किन्छौँ हामी है, तर कहाँ पुग्ने भन्ने थाहै छैन। दामी बजार रहेछ यार, यता आउँदा त कस्तो गाउँ हिँडे जस्तो फिलिङ्स आउँदो रहेछ। टक्कै यस्तैमा त लाग्छ नि बस जिप होइन, पुल रहेछ नि यहाँ त, झलुङ्गे पुल। पुलमा जाऊँ न, बस्नु न। सिधै हो तल, यता पुलतिर खोलातिर जाम भनेको के अरे, तलतिर। सो यो ठाउँ चाहिँ एकदम नेचरसँग घुलमिल हुन सकिने ठाउँ रहेछ है। तल चाहिँ बब्बाल एउटा खोला छ, अनि धानबारी जस्तै के हरियाली दामी लागेको। बाइक जान्छ कि नै जान्छ, बाटो त होला नि, बाटो भए त जान्छ। यही हो र, माथि हो, माथिको हो स्कुटी लक त। ओहो, यहाँ त छैन बाटो। अह, तल झर्ने कहाँदेखि हो त जुर? सो गाइज, हामीले बाइक चाहिँ उत्या राखेछौँ है, बाइक जाने बाटो चाहिँ रहेनछ। अब हामी हिँड्दै जान्छौँ, अगाडि भिनाजु हुनुहुन्छ। हेलो हेलो
तल चाहिँ दामी धानहरू खोलाहरू रहेछ क्या बब्बा, ए वहाँ रहेछ पुल। पुल त लास्टै हल्लिने रहेछ त है। अनि यता धानबारी छ चट्ट, कत्रो ठुलो ढुङ्गा आयो, पुरै नट बोल्टहरू पुरै उक्के रहेछ, नट बोल्टहरू पुरै उक्के रहेछ, जाली यस्तो च्यात्ते रहेछ, खोलाले पुरै माथि त्यस्तो। हामी अहिले यो झलिम्जे पुलमा छौँ, बेलुवा गाउँ भन्ने झ्यालबास, यो झ्यालबास हो अघिको बेलुवा, यो झ्यालबास भन्ने ठाउँ रहेछ है। अनि यहाँ चाहिँ एउटा पाल्पा जान्छ हो, त्यो उस रामपुरतिर जाने बाटो होला, यतादेखि पाल्पा जाने रहेछ है। अनि अहिले हामी यहाँ झलिम्जे पुलमा छौँ, हावा मस्त चलेको, गर्मी भएको मौसम ठ्याक्क छ, अब हामी त्यहाँ गएर नास्ता खान्छौँ होला। अनि तल नारायणी जान्छौँ, थारु भिलेज छ है, त्यो त हेर्छौँ है, त्यही होला। ठाउँ चाहिँ बवाल लाग्यो है, पुरै गाउँको छ क्या, पुरै गाउँको झल्को आउँछ। यता मासतिर कहाँ पुगिन्छ, जानु भएन, जाऊँ न एकचोटि हेरिदिउँ न कस्तो हो। स्कुल सिस्कुल छ होला के, गाउँ अब डाँडा सुरु हुन्छ जस्तो हो यो, त्यही अघि पाल्पा जाने बाटो, तर दामी रहेछ क्या ठाउँ। पानीले पुरै बाटो हिलो भएछ, यस्तो भन्दा बरु यहीँदेखि गए, त्यो गाडीहरूको टायरले फराकिलो पारिदिन्छ क्या, लर्किन्न। बिचैदेखि हाल्नुपर्छ बरु यतादेखि। उतादेखि जाने हो, गाउँ त गाउँ हो नि, बाटो त पुरा खोला बग्ने जस्तो हो क्या। पानीले जता छ त्यस्तै, अब यहीँदेखि भ्यू हेरौँ अनि फर्किम, अनि बब्बाल देखेछ नि, वा यहाँ त रा माथि जाने अझै दामी देखेछ है। सो गाइज हामी चाहिँ फर्कियौँ है, यहाँसम्म आइयो है, तर दामी लाग्यो ठाउँ, गोप्रोले देखेछ कि नै, म मोबाइलदेखि भिडियो गर्छु, भ्यू चाहिँ यही हो है, दामी देखेछ। त्यो धानबारी खोला 12 seconds later. सो हामी चाहिँ ओह्रालोदेखि तल आइसक्यौँ है, अनि यहाँ हल्का खाजा खान्छौँ हामी, अनि फेरि लाग्नुपर्छ नारायणी किनारतिर थारू भिलेज। सो गाइस हामी चाहिँ खाजा साजा खाएर यहाँदेखि निस्केको, अब हामी सिधै डन्डा जान्छौँ, सायद आज नारायणीतिर जान भ्याइन्न होला, 4:30 भइसकेछ, कुन बाटो गऱ्यो तलतिर है, यतैदेखि जाऊँ त्यसो भए त, चोर मारा किन पुग्ने हो र। साढे चार भइसक्यो, जान भ्याइन्न, आउँदा राति हुन्छ है, भोलि बिहान जान्छौँ हामी। जस यतातिरको गाउँ चाहिँ दामी लाग्यो है, यतै आउँछ नि त बाटो त, ल मलाई चाहिँ सेम यो बाटो चाहिँ लमजुङ जाने बाटो जस्तै लाग्यो कि, लमजुङ जाने बाटो नि सानो,
तर त्यो चाहिँ खाल्टाङ खोल्टिङ थिएन, यता चाहिँ खाल्टाङ खोल्टिङ छ। तर यस्तै थियो बाटो चाहिँ, साइडतिर धानबारी, यतातिर डाँडा, बिचमा रोड। यहाँ चाहिँ गेम भइरहेछ है, भलिबल प्रतियोगिता। बाटो त दामी बनाएको नि यताको, सेम मलाई त्यही लम्जुङको बाटोको याद आयो क्या। पानी पर्नु लागेछ क्या हो, भेडा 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 बाँधेर राखे रहेछन्। कहाँ निक्लिन्छ होला यो बाटो, तल्लै त निक्लिन्न। ओके छ त। सो गाइज, हामी चाहिँ अहिले डन्डा आइसक्यौँ है, हाइवेमा निक्लिसक्यौँ। यो चाहिँ डन्डा बजार, आज जान भ्याइएन, हामी भोलि चाहिँ यता जान्छौँ है। यता जान्छौँ हामी चितवन, चितवन नेसनल पार्क। अहिलेलाई चाहिँ घर जान्छौँ, 5 बजिसक्यो क्या, 4:50 भइसक्यो, अति ढिलो हुन्छ वहाँ तल पुगेर आउँदा त। रातिमा फेरि अब गोप्रोले खासै क्लियर देखाउन नि त, त्यही भएर हामी भोलि बिहान खाना खाएर जाने प्लान बनेको छ।